नमस्कार छ तपाईहरुलाई आजको यस एसई मोडल क्वेशन 2079 को सेट 3 लिएर उपस्थित भएको छु म जसमा आज हामी अनिवार्य विज्ञानको शॉर्ट क्वेशन ग्रुप ए र बी को बारेमा डिस्कसन गर्छौं तपाईहरुले यो भिडियो हेर्नु होला ध्यान दिएर सुन्नु होला क्वेशनहरु लेख्नु होला र यसमा लागेको विभिन्न कमेन्टहरु मनमा आएका क्वेशनहरु कमेन्टमा राख्नु होला सबै कमेन्टहरुको म रिप्लाई गर्ने कोसिस गर्ने छु सबभन्दा पहिला हामी समूह क ग्रुप ए को बारेमा छलफल गर्छौं यस भिडियोमा सम्पूर्ण क्वेशन आन्सरहरुको माध्यम नेपाली रहनेछ ग्रुप ए मा जम्मा 15 वटा क्वेशनहरु हुने छन् प्रत्येक क्वेशनको 1 मार्कको दरले जम्मा 15 मार्कको क्वेशन हुन्छ पहिलो क्वेशन रहेको छ क्वेशन ए विश्वव्यापी गुरुत्वाकर्षण अचर राशिको परिभाषा दिनुहोस् यसको आन्सर रहेको छ कुनै दुई एकाई पिण्डहरू एकाई दूरीमा अवस्थित रहदा तिनीहरू बीच उत्पन्न गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर राशि भनिन्छ नेक्स्ट क्वेशन रहेको छ बी सिरिन्जले कुन सिद्धान्तका आधारमा काम गर्छ यसको आन्सर रहेको छ सिरिन्ज पास्कलको नियममा आधारित छ नेक्स्ट क्वेशन रहेको छ सी धारा विद्युतको मोटर असर भनेको के हो यसको आन्सर रहेको छ कुनै विद्युत करेन्ट भएको सुचालकलाई चुम्बकीय क्षेत्रमा राख्दा सुचालक घुम्दछ जसलाई विद्युतको मोटर असर भनिन्छ नेक्स्ट क्वेशन रहेको छ डी जियोथर्मल ऊर्जा भनेको के हो यसको आन्सर रहेको छ पृथ्वी भित्रबाट प्राप्त ताप शक्तिलाई जियोथर्मल ऊर्जा भनिन्छ अर्को क्वेशन रहेको छ ई मानव आँखामा कुन प्रकारको लेन्स पाइन्छ यसको आन्सर रहेको छ मानव आँखामा प्राकृतिक कन्भेक्स लेन्स पाइन्छ नेक्स्ट क्वेशन रहेको छ एफ हाइड्रोजन र अक्सिजन ग्यास मिलेर बन्ने यौगिकको नाम लेख्नुहोस् यसको आन्सर रहेको छ हाइड्रोजन र अक्सिजन ग्यास मिलेर पानी बन्दछ नेक्स्ट क्वेशन रहेको छ जी सोडियम कार्बोनेट लवणको अम्लीय र क्षारीय आयनहरू पहचान गर्नुहोस् यसको आन्सर रहेको छ सोडियम कार्बोनेटमा अम्लीय लवण कार्बोनेट र क्षारीय लवण सोडियम हो नेक्स्ट क्वेशन रहेको छ एच क्याल्सियम कार्बोनेटलाई तताउँदा कुन ग्यास बन्छ यसको आन्सर रहेको छ क्याल्सियम कार्बोनेटलाई तताउँदा कार्बन डाइअक्साइड ग्यास बन्छ नेक्स्ट क्वेशन रहेको छ आई दिएको संरचना भएको यौगिकको नाम लेख्नुहोस् जसको आन्सर रहेको छ दिएको चित्र इथाइल अल्कोहल वा इथेनल हो क्वेशन रहेको छ जे एफरेन्ट नर्भको परिभाषा लेख्नुहोस् यसको आन्सर रहेको छ मांसपेशीबाट सुषुम्नासम्म उत्तेजना पुर्याउने नर्भलाई एफरेन्ट नर्भ भनिन्छ नेक्स्ट क्वेशन रहेको छ के सेक्स क्रोमोजोमको असामान्य अवस्थाका कारणले हुने कुनै दुईवटा क्रोमोजोमल डिसअर्डर लेख्नुहोस् यसको आन्सर रहेको छ सेक्स क्रोमोजोमको असामान्य अवस्थाका कारणले हुने क्रोमोजोमल डिसअर्डर क्लाइनफेल्टर सिन्ड्रोम र टर्नर्स सिन्ड्रोम हो नेक्स्ट क्वेशन रहेको छ सामान्य मानव ग्यामेट कोषमा कतिवटा क्रोमोजोम हुन्छन् यसको आन्सर रहेको छ सामान्य मानव ग्यामेट कोषमा 23 क्रोमोजोम हुन्छन् नेक्स्ट क्वेशन रहेको छ एम प्रबलताको नियम लेख्नुहोस् यसको आन्सर रहेको छ दुईवटा फरक फरक गुणहरू भएका माउहरूबाट उत्पादित सन्तानहरूमा पहिलो वंशमा प्रबल गुण मात्र देखिन्छ नेक्स्ट क्वेशन रहेको छ पानी प्रदूषणका कुनै दुई कारणहरू लेख्नुहोस् यसको आन्सर रहेको छ पानी प्रदूषणका कुनै मुख्य दुई कारणहरू फोहोर पदार्थहरू पानीको स्रोतमा फाल्नाले अत्यधिक मात्रामा रासायनिक मलको प्रयोगले नेक्स्ट क्वेशन रहेको छ ओ नम्बर सौर्यमण्डल कुन तारापुञ्जमा पर्छ यसको आन्सर रहेको छ हाम्रो सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जमा पर्छ त्यस्तै अर्को क्वेशनहरू ग्रुप बीबाट रहेका छन् जसमा 13 वटा क्वेशनहरू प्रत्येक क्वेशन 2 मार्कको दरले जम्मा 26 मार्कको हुन्छ यस ग्रुपको पहिलो क्वेशन 2 नम्बर यदि पृथ्वीको गुरुत्व बल नभएको भए कस्ता प्रभावहरू देखिन्थ्यो होला कुनै दुई प्रभाव उल्लेख गर्नुहोस् यसको आन्सर रहेको छ
यदि पृथ्वीको गुरुत्व बल नभएको भए पृथ्वीको सतहमा वायुमण्डल हुँदैन थियो, वस्तुको तौल शून्य हुन्थ्यो। त्यस्तै नेक्स्ट क्वेसन छ 3 नम्बर, क्षमताभन्दा बढी मानिस बोकेको डुङ्गा डुब्ने खतरा हुन्छ किन? यसको एन्सर रहेको छ, क्षमताभन्दा बढी मानिस बोकेको डुङ्गा डुब्ने खतरा हुन्छ किनभने त्यसले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्न सक्दैन। नेक्स्ट क्वेसन रहेको छ 4 नम्बर, विद्युत चुम्बक उपयोगी वस्तु हो, कुनै दुई कारणहरू दिनुहोस्। यसको एन्सर रहेको छ, विद्युत चुम्बक उपयोगी वस्तु हो किनभने यसलाई विभिन्न आकार र सामर्थ्यमा बनाउन सकिन्छ। नेक्स्ट क्वेसन रहेको छ 5, कार्य सिद्धान्त र उपयोगिताका आधारमा ब्याट्री चार्जर र इन्भर्टर बीच भिन्नता लेख्नुहोस्। यसको एन्सर रहेको छ, कार्य सिद्धान्त र उपयोगिताका आधारमा ब्याट्री चार्जर र इन्भर्टर बीच भिन्नता। ब्याट्री चार्जर ब्याट्री चार्ज गर्न उपयोग गरिन्छ, यो एसीलाई डिसीमा परिणत गर्छ। इन्भर्टर यो एसी लोड उपयोग गर्न प्रयोग गरिन्छ, यो डिसीलाई एसीमा परिणत गर्छ। नेक्स्ट क्वेसन रहेको छ 6 नम्बर, म्याग्निज डाइअक्साइड मिसाउँदा पोटासियम क्लोरेटको विच्छेदन दर बढ्छ, कारण दिनुहोस्। यसको एन्सर रहेको छ, म्याग्निज डाइअक्साइडले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ किनभने यो सकारात्मक उत्प्रेरक हो। नेक्स्ट क्वेसन रहेको छ 7 नम्बर, प्रयोगशाला उत्पादनका आधारमा कार्बन डाइअक्साइड र एमोनिया ग्यास बीच कुनै दुई भिन्नता लेख्नुहोस्। यसको एन्सर रहेको छ, कार्बन डाइअक्साइड र एमोनिया ग्यास बीच भिन्नता। कार्बन डाइअक्साइड ग्यास यो हावाभन्दा भारी ग्यास हो, यो अम्लीय ग्यास हो। एमोनिया ग्यास यो हावाभन्दा हलुको ग्यास हो र यो क्षारीय ग्यास हो। नेक्स्ट क्वेसन रहेको छ 8 नम्बर, ग्लिसरिन उपयोगी रसायन हो कसरी? जसको एन्सर रहेको छ, ग्लिसरिन उपयोगी रसायन हो किनभने यसलाई गुलियोको रूपमा, औषधिमा तथा घोलक पदार्थको रूपमा प्रयोग गर्न सकिन्छ। नेक्स्ट क्वेसन रहेको छ 9 नम्बर, प्लास्टिक र रासायनिक मल अत्यधिक प्रयोग हुँदै आएको छ तर वातावरणविदहरू यिनीहरूको प्रयोग घटाउनु पर्ने सुझाव दिन्छन्, वातावरणविदहरूको सुझावको पछाडिको तर्क के होलान्? यसको एन्सर रहेको छ, प्लास्टिक र रासायनिक मल अत्यधिक प्रयोगबाट विभिन्न किसिमका प्रदूषक रसायन निस्किन्छ जसले वायु जल तथा माटो सम्बन्धी रासायनिक प्रदूषण फैलाउँछ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ 10 नम्बर, इन्डोक्राइन र एक्जोक्राइन ग्रन्थि बीच कुनै दुई फरकहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, इन्डोक्राइन र एक्जोक्राइन ग्रन्थि बीच फरकहरू। इन्डोक्राइन ग्रन्थि यो नली विहीन ग्रन्थि हो, यसबाट हर्मोन निस्किन्छ। एक्जोक्राइन ग्रन्थि यो नलीयुक्त ग्रन्थि हो, यसबाट एन्जाइम निस्किन्छ। नेक्स्ट क्वेसन रहेको छ 11, मैथुनिक प्रजननभन्दा बढी अमैथुनिक प्रजननका कुनै दुई फाइदाहरू लेख्नुहोस्। यसको एन्सर रहेको छ, अमैथुनिक प्रजनन सजिलो छिटो र बिउ नहुने बिरुवाहरूमा पनि गर्न सकिन्छ। नेक्स्ट क्वेसन रहेको छ 12 नम्बर, तालिकामा ठिमाहा रातो मकैहरू बीच स्वपराग सेचन गर्दा पहिलो पुस्तामा देखिने नतिजा प्रस्तुत गरिएको छ जहाँ क्यापिटल आरले रातो र स्मल आरले सेतो गुणलाई जनाउँछ। नतिजाको जिनोटाइप र फिनोटाइप अनुपात लेख्नुहोस्। यसको एन्सर रहेको छ, फिनोटाइपिक अनुपात 3:1, जिनोटाइपिक अनुपात 1:2, 2:1। नेक्स्ट क्वेसन रहेको छ 13, जङ्गल फडानीले जैविक विविधता संरक्षणमा के असर पार्दछ? कुनै दुई असर लेख्नुहोस्। यसको एन्सर रहेको छ, जङ्गल फडानीले जीवजन्तु तथा वनस्पतिहरूको वासस्थानलाई नष्ट गर्छ र तिनीहरूलाई चाहिने खाद्य पदार्थको अभाव गराउँछ। नेक्स्ट क्वेसन रहेको छ, सजीवहरूको उत्पत्ति र समय अवधिका आधारमा सेनोजोइक एरा र मेसोजोइक एरा बीच भिन्नता लेख्नुहोस्। यसको एन्सर रहेको छ, सेनोजोइक एरा र मेसोजोइक एरा बीच भिन्नता। मेसोजोइक एरा यस एरालाई घस्रने जन्तुको एरा भनिन्छ, यो 250 करोड वर्ष पूर्वदेखि 65 करोड वर्ष पूर्वको समय हो।
सेनोजोइक एरा, यो एरालाई स्तनधारीको एरा भनिन्छ। यो 65 करोड वर्ष पूर्वदेखि वर्तमानको समय हो।